नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। प्रमुख प्रतिपक्षी दल कुन भन्ने विषयको विवादले संसद बैठक नै प्रभावित। निर्वाचन आचार संहिताका कारण चैत्र 5 सम्म प्रतिनिधि सभा स्थगित। पृथ्वी बहादुर शाह सहित 19 जना व्यक्ति विरुद्ध 4वटा मुद्दा दर्ता गर्ने केन्द्रीय अनुसन्धान ब्युरोको निर्णय। 38 करोड 86 लाख बढी रकम ठगीबाट आर्जन गरेको दावी। एमालेका मन्त्री सरकारबाट बाहिरिएपछि अर्थ मन्त्रालय नेतृत्वविहीन। नयाँ गठबन्धन निर्माणसँगै अर्थमन्त्रीमा थापा। महत चौधरीदेखि गैर सांसद वाग्लेको आकांक्षा। नाइजेरियाको राष्ट्रपतिमा सत्तारूढ अल प्रोग्रेसिभ कांग्रेसका उम्मेद्वार बोला टिनुबु निर्वाचित। प्रतिद्वन्दी पूर्व उपराष्ट्रपति अबुबाकर भारी मतान्तरले पराजित। र महासचिव राई र कोषाध्यक्ष जोशीको बर्खास्तीलाई लिएर एन्फामा देखिएको विवाद उत्कर्षमा। बैठकमा पदाधिकारी बीच कुटाकुटको स्थिति। ग्लोबल न्यूज अब विस्तारमा। संसदमा प्रमुख प्रतिपक्षी दल को भन्ने विषयमा भएको विवादले संसद बैठक नै प्रभावित बनेको छ। नेपाली कांग्रेस र नेकपा एमाले प्रतिपक्षी दलको हैसियत खोजेपछि सभामुखले प्रतिनिधि सभाको बैठक नै लामो समयका लागि स्थगित गरिदिएका छन्। दुई ठूला दल प्रतिपक्षी भूमिका खोज्दै संसद सचिवालय पुगेपछि सचिवालय नै अन्योलमा देखिएको छ। यति बेला प्रतिनिधि सभाको प्रमुख प्रतिपक्ष दल कुन रहने भन्ने विषयमा नेकपा एमाले र नेपाली कांग्रेस बीच विवाद सुरु भएको छ। वर्तमान सरकार गठनका बेला निर्णायक भूमिका खेलेको नेकपा एमाले सरकारबाट बाहिरिसकेको छ र एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय समेत गरिसकेको छ। त्यसै अनुसार नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको हैसियत दिन संघीय संसद सचिवालयलाई आग्रह गरेको छ। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिसकेकाले आफू प्रमुख प्रतिपक्ष दलको हैसियतमा रहनुपर्ने माग अघि सारेको छ। नेकपा एमालेमा कुनै दुविधा नै छैन। हामीले प्रश्न पारि नै सकेका छौँ कि हामी सत्तामा छैनौँ, सत्ता पक्ष होइनौँ। नेकपा एमाले अहिले प्रतिपक्ष हो। प्रमुख प्रतिपक्ष खासमा नेकपा एमाले हो। त्यसैले हामीले चाहिँ यो चुनावलाई पर्खिरहनु पर्ने कुरा भएन। औपचारिक रूपमा हामीले यो भनि नै सकेका छौँ। एमाले यो सन्दर्भमा दुविधामा छैन। यता सरकारलाई विश्वासको मत दिएर प्रतिपक्षमा रहेको बताउँदै आएको नेपाली कांग्रेसले समेत आफूलाई प्रमुख प्रतिपक्ष दलको मान्यता दिन संसद सचिवालयमाथि दबाब बढाएको थियो। विश्वासको मत दिएको भए पनि सरकारमा सहभागी नभएको कारण देखाउँदै कांग्रेसले आफ्नो दल प्रमुख प्रतिपक्ष दल भएको दावी गरिरहेको छ। हामी सरकारमा नजाँदासम्म, हामी भोलिका दिनमा सरकारमा जाउँला, सत्तापक्ष बनुला, त्यो बेग्लै पाटो भयो, त्यो हुन्छ भोलि भविष्यमा होला। तर हामी सरकारमा नजाँदासम्म हामी प्रतिनिधि सभामा विपक्षी दल हो। मान्य शेरबहादुर देउवा विपक्षी दलको नेता हो। एमाले विपक्षी दलको हैसियत खोजेपछि संघीय संसद सचिवालयले कांग्रेससँग परामर्श गरेको थियो। तर कांग्रेसले समेत प्रमुख विपक्षी दलको हैसियत कायमै रहेको जानकारी गराएपछि सचिवालय नै अन्योलमा परेको छ। संसदका दुई ठूला दल कांग्रेस र एमाले विपक्षी दलको हैसियत मागेपछि सचिवालयले अर्को सूचना नआएसम्मका लागि प्रतिनिधि सभाको बैठक नै स्थगित गरेको छ। सचिवालयले बैठक स्थगित गर्नुको कारण भने राष्ट्रपति चुनावलाई देखाएको छ। लगत्तै आउँदै गरेको फागु पूर्णिमा, त्यसपछिको लगत्तै आउने नारी दिवस, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन, साथसाथै सभामुखज्यूको छिटै हुने आइपियूको भिजिट लगायतका विभिन्न कारणहरूले पनि चैत्र 5 गते तोकिएको अवस्था हो। प्रमुख विपक्षी दलको नेताले सचिवालयबाट सुविधा पाउने त छँदैछ, संवैधानिक निकायमा नियुक्ति गर्ने संवैधानिक परिषदमा समेत विपक्षी दलको नेताको महत्त्वपूर्ण भूमिका हुन्छ। यसकै आधारमा दुई ठूला दल विपक्षी दलको मान्यताका लागि प्रतिस्पर्धामा उत्रिएका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ। यता आगामी 25 गते हुने राष्ट्रपति तथा चैत 3 गते हुने उपराष्ट्रपतिको चुनावका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार आचार संहिता आउँदो चैत 5 गतेसम्म कायम रहनेछ। राष्ट्रपतिको चुनाव यही फागुन 25 गते र उपराष्ट्रपतिको चुनाव चैत्र 3 गते हुँदैछ।
सरकार विभिन्न सरकारी संस्था तथा निकायलाई आचार संहिता लागू हुने निर्वाचन आयोगले जनाएको छ। यो आचार संहिता नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय, राजनीतिक दल तथा राजनीतिक दलको भातृ संगठन, उम्मेद्वार तथा उम्मेद्वारको प्रतिनिधि, राजनीतिक दल तथा उम्मेद्वारको मतदान एवं मतगणना प्रतिनिधि, सार्वजनिक पद धारण गरेको व्यक्ति, सञ्चार प्रतिष्ठान, त्यसका कर्मचारी तथा सञ्चारकर्मी र मतदातालाई लागू हुनेछ। आयोगले निर्वाचन आचार संहिताको पालना गर्न पनि सबै पक्षलाई आग्रह गरेको छ। 25 गते सबै प्रक्रिया पूरा गरेर 25 गते 10 बजेदेखि 3 बजेसम्म यही निर्वाचन हुनेछ। हामीले 2टा मतदान केन्द्रको यहाँ व्यवस्था गरेका छौँ, प्रतिनिधि सभा सदस्यतर्फ र प्रदेश सभा सङ्घीय संसदका सदस्यतर्फ र प्रदेश सभा सदस्यतर्फ। यसको अर्थ के हो भने मतभार, प्रदेश सभा सदस्यको मतभार र सङ्घीय संसदका सदस्यको मतभार फरक फरक हुने भएको हुनाले 2वटा छुट्टा छुट्टै मतदान केन्द्रको व्यवस्था गरिएको हो। यसैबीच उम्मेद्वारका प्रतिनिधिसँग छलफल गर्दै आचार संहिताबारे प्रतिनिधिलाई जानकारी गराइएको छ। कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार गर्न नहुने, दल वा उम्मेद्वारहरूले गरेको बैठक, सभा, कार्यशाला, गोष्ठी, सम्मेलन, अन्तर्क्रिया जस्ता कार्यक्रममा भाग लिन नहुने आचार संहिताले व्यवस्था गरेको छ। आचार संहिता लागू भएको अवधिमा योजनाको शिलान्यास, उद्घाटन र सर्वेक्षण गर्ने, सम्भाव्यता अध्ययन गर्ने वा अनुदान दिने जस्ता कार्यक्रम गर्न रोक लगाइएको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी कानुनको अनुसूची 1 मा उल्लेख भए बमोजिमको नै मतभारलाई आधार मानि यो निर्वाचन सम्पन्न गर्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। राष्ट्रपति चुनावका लागि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङ दुवैको उम्मेदवारी कायम भएको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार मंगलबार दिउँसो 4 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय तोकिएकामा दुवै उम्मेदवारहरूले उम्मेदवारी फिर्ता नलिएपछि उम्मेदवारी कायम भएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन अहिलेसम्म फिर्ता लिएको छैन। 40 दिनमै सरकार छाडेको राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता नलिनुलाई सत्ताको लोभसँग समेत जोडेर हेरिएको छ। तर पार्टीले भने राष्ट्रपति चुनावअघि बैठक बसेर निर्णय गर्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेको नागरिकता विवादले सांसद पद गुमाएपछि रासपा सरकारबाट बाहिरिएको थियो। पुस 10 को सहमति अनुसार आफ्नो गृह मन्त्रालय पाउने रासपाको दाबी थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहालले रविलाई गृह मन्त्रालय दिन तयार नभएपछि रासपाले सरकार छाडेको थियो। सरकारबाट बाहिरिए पनि सरकारलाई दिएको समर्थन भने अहिलेसम्म फिर्ता लिएको छैन। समर्थन फिर्ता नलिनुका बारेमा पार्टीका नेताहरू पुस 10 गतेको सहमति अनुसार भागबण्डा हुने आशामा रासपाका नेताहरू देखिन्छन्। सरकारलाई दिएको समर्थन हामीले यथावत राखेका छौँ भने राष्ट्रपतिको निर्वाचनका विषयमा पनि आन्तरिक दलभित्र र अरू दलहरूसँग बाह्य छलफलमै छौँ। राष्ट्रपतिको उसमा कसलाई राष्ट्रपतिको निर्वाचनमा कसलाई भोट हाल्ने भन्ने विषय अझै तय भइसकेका छैन। अन्य दलहरूसँगको छलफलपछि केही समयपछि यो विषय टुङ्गो लाग्छ। त्यसो त पुस 10 को सहमति अनुसार सरकारमा सहभागी भएका दलहरू नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिएपछि औपचारिक रूपमा पुस 10 को सहमति भङ्ग भइसकेको छ। अर्कोतर्फ राष्ट्रपतिको निर्वाचन कसलाई सहयोग गर्ने भन्ने निष्कर्षमा समेत रासपा पुगेको छैन। राष्ट्रपतिमा कसलाई मतदान गर्ने भन्ने विषय भने बैठक बसेर टुङ्गो लगाउने बताएको छ। त्यस्तो पनि होइन, हठासमा त्यो निस्किहाल्ने सरकारमा गइहाल्ने विषय हुँदैन। त्यसको विषयमा छलफल गरेर मात्रै पार्टीभित्र आन्तरिक र बाह्य अन्य पार्टीका शुभचिन्तक सल्लाहकारहरूले के भन्नुहुन्छ त
एकैचोटि निर्णय नगरेर छलफल गरेर मात्रै अगाडि बढ्ने पार्टीको चुनाव अगाडि त पक्कै सकिन्छ। नेताका अनुसार रासपा वैशाख 10 मा चितवनमा हुने उपनिर्वाचनको तयारीमा छ। चुनावको तयारीमा केन्द्रित भएको रासपाका नेताहरू अहिलेसम्म समर्थन फिर्ता लिने र राष्ट्रपतिको चुनावका बारेमा अहिलेसम्म ठोस निर्णय भने हुन सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमलसेनाका साथमा सूर्य भट्टराई, काठमाडौँ। खाना पकाउने ग्यास लिक भई भएको आगलागीबाट गम्भीर घाइते काङ्ग्रेस सांसद डाक्टर चन्द्र भण्डारीको स्वास्थ्यमा क्रमिक रूपमा सुधार आएको छ। फागुन 3 गते राति जलेर गम्भीर घाइते भएका उनको 4 गते मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचार भइरहेको हो। नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीको स्वास्थ्यमा क्रमिक सुधार आएको छ। फागुन 3 गते राति खाना पकाउने ग्यास लिक भई भएको आगलागीबाट गम्भीर घाइते भई भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचाररत उनको स्वास्थ्यमा क्रमिक रूपमा सुधार आएको हो। फागुन 4 गते मुम्बई पुर्याएर उपचार सुरु गरिएका उनलाई कृत्रिम अक्सिजन दिन बन्द गरिएको उनको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन्। नेसनल बर्न सेन्टरका डाक्टर सुनिल केशवानीका अनुसार भण्डारीलाई इटी ट्युबमा अब राख्न नपर्ने र इन्फेक्सनको मात्रा पनि कम हुँदै गएको बताएका छन्। सांसद भण्डारीको अनुहारमा नयाँ छाला उत्साहजनक रूपमा पलाएकोले 1 हप्ता अझै हेर्ने अनि मात्र आवश्यक भएमा हातको ग्राफ्टिङ गर्ने चिकित्सकहरूले जनाएको मुम्बईमा रहेकी उनकी श्रीमती डाक्टर लक्ष्मी पाण्डेले जानकारी दिइन्। साथै दायाँ हात र बायाँ हातको केही भाग र औँलाको सर्जरी गरिएको छ। आइबिसियुको प्रोटोकल अनुसार सर्जरी भएका कारण पुनः आइबिसियुमा नै अब्जर्भेसनका लागि राखिएको उनको उपचारमा सँगै रहेका पूर्व स्वकीय सचिव तथा शुभचिन्तक माधव नेउपानेले जनाएका छन्। चन्द्र भण्डारीको उपचारको आज 14औं दिन भइसकेको छ र हिजो मात्रै उहाँको हात र औँलाको दायाँ हात र बायाँ हातको र सँगसँगै उहाँको हातको औँलाको सर्जरी भएको छ। यसलाई अलिकति ग्राफ्टिङ गर्ने भन्दो रहेछ र उहाँको त्यो ग्राफ्टिङ गर्ने कार्य समाप्त भइसके पश्चात उहाँलाई फेरि पुनः आइसियुमा राखिएको छ। 4 दिन अगाडि मात्रै उहाँलाई आइसियुबाट हाई केयर वार्डमा सारिएको थियो, तथापि फेरि उहाँको सर्जरी गरेको कारणले उहाँलाई फेरि पुनः आइसियुमा राखिएको छ, अक्सिजन दिइएको छ। तथापि उहाँ अहिले बोल्ने र खान सक्ने हुनुहुन्छ। उहाँलाई खुवाइदिनुपर्छ, हातमा पनि जलेको कारणले गर्दा, र उहाँको स्वास्थ्य सुधार हुँदै गएको छ। यसैबीच हवाई खर्च बाहेकका 14 दिनसम्म उनको उपचारमा करिब 40 लाख नेपाली खर्च भएको र 1 महिना बढी अस्पतालमै राख्नुपर्ने हुँदा करिब 1 करोड बढी खर्च लाग्ने नेउपानेको भनाइ छ। अहिलेसम्म उहाँको उपचारको कुरा गर्दै गर्दा उहाँको जुन हामी चार्टर फ्लाइट गरेर गएको थियौँ, अब त्यसको अभियसली खर्च एकातिर छँदैछ र उहाँ पुगिसके पश्चात चाहिँ सरदर दैनिक 1 लाख आइसी भन्दा पनि माथि गइरहेको छ र आज 14 दिन भइसक्यो। यस बीचमा उहाँको खुट्टाको सर्जरी भइसकेको छ, हातको सर्जरी भएको छ र उहाँ चाहिँ उच्च केयरमा हुनुहुन्थ्यो र सँगसँगै भोलिका दिनमा पनि अब यो अहिले सेकेन्ड ब्यान्डिङमा छ खुट्टाको र हातको अहिले फर्स्ट ब्यान्डिङ छ। यो ब्यान्डिङहरू सेकेन्ड ब्यान्डिङ र थर्ड ब्यान्डिङ भनेको 7-7 दिनमा हुँदो रहेछ र जेनरली पनि अब हातको गन्दै गर्दा 21 दिन त्यत्तिकै लाग्छ र त्यो तत्पश्चात पनि उहाँको फेरि खुट्टाको जुन ग्राफ्टिङ गरेको हो त्यसमा चाहिँ उहाँको सपोर्ट गरेछ वा छैन भन्न त सपोर्ट गर्दै गएको छ भन्ने छ। तत्पश्चात पनि फेरि उहाँलाई सर्जरी गर्नुपर्ने देखिन्छ। यस हिसाबले हेर्दा उहाँको उपचारको खर्च त अब हाम्रो टेन्टेटिभ हिसाब गर्दै गर्दा 1 करोड भन्दा माथि जाने देखिन्छ। यही फागुन 3 गते राति आफ्नो निवास बुद्धनगरमा ग्यास लिक भई आगलागी हुँदा सांसद भण्डारी र उनकी आमा हरिकला भण्डारी घाइते भएका थिए। दुवैजनाको कीर्तिपुर स्थित कीर्तिपुर बर्न अस्पतालमा उपचार गरिएको थियो, तर आमा हरिकलाको भने उपचारका क्रममा फागुन 4 गते नै निधन भएको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला भारत भ्रमणमा हुनुहुन्छ। केही महिना यतादेखि झापामा बस्दै आउनुभएका शाह स्थलमार्ग हुँदै सोमबार भारत पुग्नु भएको हो। पछिल्लो समय व्यवसायी दुर्गा प्रसाईले आयोजना गरेको एक सार्वजनिक कार्यक्रममा सहभागी हुनुभएका शाहले प्रजातन्त्र दिवसको दिन दलहरूलाई गरेको प्रस्तावले राजनीति तरङ्गित भएकै बेला उहाँ भारत भ्रमणमा निस्किनु भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला भारत भ्रमणमा छन्।
पारिवारिक भ्रमणका लागि भन्दै उनी पत्नी तथा पूर्वरानी कोमल र परिवारका केही सदस्य समेत लिएर सोमबार भारत पुगेका हुन्। नारायणहिटीबाट निर्मल निवास पुगेसँगै सार्वजनिक मञ्चमा नदेखिएका उनी फागुन 1 गते मेचीपुलको एक कार्यक्रममा देखिएका थिए। व्यवसायी दुर्गा प्रसाईको अभियानमा पारिवारिक सदस्यसहित सरिक भएका शाहले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा शुभकामना वक्तव्य जारी गर्दै दलहरूसँग सहकार्यको प्रस्ताव समेत राखेका थिए। यसरी अनेक कोणबाट ज्ञानेन्द्रको भूमिकामाथि शङ्का गरिरहेकै बेला भारत भ्रमणमा निस्किनुले थप संशय थपिदिएको छ। हुन त पूर्व राजाका संवाद सचिव डाक्टर फणिराज पाठकले ज्ञानेन्द्र शाह भारत भ्रमणमा रहेको पुष्टि गरे पनि के कस्तो कार्यक्रम रहेको बारे भन्ने आफूलाई थाहा नभएको प्रतिक्रिया दिएका छन्। यद्यपि उनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष निम्तामा भारतको बागडोरा गएको चर्चा चलेको छ। मोदीका एक सल्लाहकारले बागडोरामा मङ्गलबार स्वागत समेत गरेको बताइएको छ। तर त्यसपछि उनी दिल्ली गए वा गएनन् भन्ने बारेमा भने स्पष्ट भइसकेको छैन। नेपालका राजनीतिक दलहरू सत्ताको आपसी खिचातानीमा लिप्त रहेकै मौका र व्यवसायी दुर्गा प्रसाईले राजा ल्याउने अभियानसँग जोड्दै चर्चा चलाइरहेकै बेला उनी भारत भ्रमणमा पुगेका हुन्। हुन त पछिल्लो केही महिना यता झापामा रहेका पूर्व राजा ज्ञानेन्द्रले छिमेकी मुलुक भारतको साथ खोज्ने प्रयास विगतमा पनि विभिन्न बहानामा गर्दै आएका थिए र भारत भ्रमण पनि गर्दै आएका थिए। नेपालको केन्द्रीय सत्तामा एकपछि अर्को अस्थिरताको घटना देखिनु, अस्थिरतामा भारतकै भूमिका भन्दै अड्कल काटिनु, प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र अन्य गठबन्धनका नेताहरू भारतीय इसारामा चलेको आरोप लाग्नु र फेरि पनि थप अस्थिरताकै सङ्केत देखिनुले पूर्व राजालाई भारतसँग सहकार्य गरेर पुनः गद्दीमा फर्किन सकिन्छ कि भन्ने हिम्मत पलाएर भारत भ्रमणमा निस्केको अड्कल काट्नेहरू पनि प्रशस्तै देखिन्छन्। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। राष्ट्रपति निर्वाचनका कारण 7 दलीय गठबन्धन टुटेको छ, तर निर्णायक मानिएका साना दल समेत सत्ता स्वार्थमा सामेल भएका छन्। ठूला दललाई सत्तालोभी भएको आरोप लगाउने साना दलको भूमिका समेत उस्तै देखिएपछि उनीहरूको चरित्रमाथि समेत प्रश्न उठ्न थालेको छ। राष्ट्रपति चुनावको विषयलाई लिएर 2 महिना अघि बनेको सत्ता गठबन्धन छिन्न भिन्न भएको छ। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। यता 2 महिना अघिको सरकार गठनमा निर्णायक भूमिकामा रहेको रापरपा समेत सरकारबाट बाहिरिएको छ। सङ्घमा समर्थन फिर्ता लिएको रापरपाले प्रदेश सरकारमा भने नछाड्ने बताइरहेको छ। सरकार छाडेको रासपाले भने समर्थन फिर्ता लिने वा नलिने अन्यलमा देखिएको छ। यता वर्तमान अवस्था परिवर्तन गर्न नसकेको बताउँदै आएका जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी राष्ट्रपतिको निर्वाचनमा रामचन्द्र पौडेलको समर्थक बनेका छन्। नागरिक उन्मुक्ति पार्टी सरकार बनाउन 7 मत दिने बहानामा आफ्ना राजनीतिक अभिष्ट पूरा गर्ने अडान राखेका कारण सुदूरपश्चिम सरकार गठन हुन सकेको छैन। सरकार फेरबदलमा निर्णायक मानिएको नागरिक उन्मुक्ति पार्टी केन्द्रमा पनि यस्तै रवैया देखाउने करिब निश्चित छ। 7 दलको गठबन्धनमा रहेको जनमत पार्टी रातारात 8 दलीय गठबन्धनको सरकारमा आइसकेको छ। जनमत पार्टीका अध्यक्ष शिखर रावतले गठबन्धनमा पात्र फिरिएका हुन्, तर सरकार नफेरिएको बताउँदै आएका छन्। सरकार बाहिरिने कुनै परिस्थिति नै बनेको छ जनमत पार्टी। अरू पार्टीहरूलाई माग पुरा भएन, कसैको लागि चाहिँ राष्ट्रपति बनेन, कसैलाई कुनै मन्त्रालय भएन भनेर बाहिरिने जनमत पार्टीको लागि त्यस्तो कुनै नयाँ परिस्थिति सृजना भएको छैन। त्यही भएर चाहिँ जनमत पार्टी सरकारमा यथावत छ। योभन्दा पहिला पनि माओवादीकै नेतृत्वमा सरकार थियो, अहिले पनि त माओवादीकै नेतृत्वमा सरकार छ। सरकार त कहाँ बदलिएको छ र? सरकारमा सामेल भएका दलहरू फेरिएका, सरकार त बदलिएको छैन त। त्यो कुरा चाहिँ याद राख्नुपर्छ। सरकार अहिले बदलिएको होइन र हामी चाहिँ त्यही भएर सरकारमा यथावत नै छौँ। मूल कुरा चाहिँ अहिले विषय उठेको चाहिँ राष्ट्रपतिको निर्वाचन हो। त्यसमा चाहिँ कुन पार्टीले चाहिँ आफ्नो हुनुपर्ने भनेर आडान लिएको हुनाले र त्यो पुरा नभएको हुनाले चाहिँ केही दलहरू सरकार बाहिरिएका छन्। यता नेकपा एस, जनमत पार्टी, जनता समाजवादी पार्टी लगायतका पार्टीहरू 8 दलीय गठबन्धनमा सहभागी भइसकेका छन्। उनीहरूको स्वार्थ राष्ट्रपति चुनाव अथवा स्थायी सरकार भन्दा पनि पदको सौदाबाजी मात्रै देखिन्छ, जुन कुरा विगतमा देखिएको साना दलको अभ्यासबाट पनि प्रष्ट हुन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमलसानाका साथमा सूर्य भट्टराई, काठमाडौँ। अब ग्लोबल भोइस।
प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा कुनै एक दलले प्रष्ट बहुमत प्राप्त गर्न नसक्दा हाल गठबन्धनको सरकार गठन भएको छ। अल्पमतको सरकार बन्दा साना दलहरूको भूमिका प्रधान हुने गर्दछ, तर नेपालमा साना दलहरूले सत्ता समीकरणमा बढी बार्गेनिङ गर्दा सरकार गठनमा सकस हुने गरेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, मुलुकको समस्या समाधानमा साना दलको भूमिका कस्तो हुनुपर्दछ। अब हाम्रो देशमा चाहिँ अलिकति जनताहरू सबै नै आजित भइसकेको छ। अब युवा पुस्ताहरू पनि हामी जस्तो युवाहरू पनि अब वैदेशिक रोजगारको लागि चाहिँ जानुपर्ने अब अप्सनै अब सबैले त्यही नै सोध्छ होइन। अब त्यो भएको हिसाबले चाहिँ सानो दलहरूले चाहिँ अब आउनु पर्यो। हामी जस्तो युवाहरूले चाहिँ हामी सपोर्ट गर्छौँ होइन। जस्तै रवि लामिछानेको पार्टीहरूलाई अलि स्ट्रङ भएर आउनु पर्यो, देश विकास गर्नु पर्यो। हामी जस्तो युवाहरूलाई चाहिँ नेपालमै बसेर चाहिँ कोरिया जापान जस्तो नेपालमै बनाउनु पर्ने भन्ने चाहिँ पहिला सुरु त एजुकेसन सिस्टमलाई अलिकति चेन्ज गर्नु पर्यो, अलिकति अपडेट गर्नु पर्यो होइन। त्यो अब हुन्छ नि थ्योरीहरू मात्रै धेरै भइरहेको हुन्छ, त्यो थ्योरी पढेको कुरालाई प्र्याक्टिकल्ली अलिक व्यवहारमा ल्याउनु पर्यो त्यस्तै। हजुर त्यही हो, प्र्याक्टिकल नलेज अलिकति धेरै इम्प्लिमेन्ट गराएर होइन, अनि थ्योरीलाई भन्दा धेरै प्र्याक्टिकललाई नै फोकस गर्यो भने चाहिँ हामीलाई अब फ्युचरमा पनि अलिकति काम पनि लाग्ने भयो, अनि त्यो हाम्रो लागि फ्रुटफुल पनि हुनेछ नि त होइन। उहाँहरूले राम्रोसँग प्रधानमन्त्री अहिले प्रधानमन्त्रीले चाहिँ अब राफ्राको लेनदेन अब रविहरू लिएर गएर राम्रोसँग काम गरेको भए ठुलो चानस थियो उहाँलाई। अहिले उहाँले अब सानो जति सबै पन्छाएर फेरि त्यही ठुलो पार्टीको कहिले यता कहिले उता गर्नु भएको हुनाले उहाँ पनि अब त्यति सक्सेस हुनुहुन्न जस्तो मलाई लाग्छ। नयाँ पार्टीले चाहिँ अब यो अब अहिलेको यो झन् यो सत्ता छोड्नु भएको छ नि, छोडेर अब उहाँहरूको अब भनौँ न उहाँले ठुलो पार्टीले नराम्रो काम गर्नुहुन्छ भने उहाँहरूको प्रतिवाद गरेरै अघि बढ्नु होला जस्तो मलाई लाग्छ। नयाँ आउने पार्टीहरूले अब राम्रो होइन देशमा विकास गरेर अनि गरिब दुखीलाई यसो हेऱ्यो भने होइन त्यही राम्रो हुन्थ्यो, नभए अब राम्रो हुँदैन। अब जति आए पनि त्यही त हो नि होइन, कानै चिरिया भने त्यही हो। सबै अब जो गयो नि सरकारमा गएपछि भ्रष्टाचार गर्ने अनि फेरि सबै खाने आफ्नो मात्रै राम्रो बनाउने, त्यस्तो भयो भने चाहिँ राम्रो हुँदैन। अब यो अहिले जुन पार्टी नि त्यस्तै त छ नि। ठगीको आरोपमा जेल चलान भएका पृथ्वी बहादुर शाह र उनको समूहमा रहेका 19 जना व्यक्ति विरुद्ध 4वटा मुद्दा चलाउनु पर्ने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-ले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी शाह, उनका भाइ विजय विक्रम शाह सहितका समूहलाई व्यक्ति विरुद्ध ठगी, लिखित सम्बन्धी कसुर, सहकारी ठगी र संगठित अपराध विरुद्ध मुद्दा चलाउनु पर्ने अनुसन्धानबाट खुल्न आएको जानकारी गराएको हो। अमेरिकी नागरिकहरू ठगिएको उजुरी नेपाल स्थित अमेरिकी राजदूतावासले नै जानकारी गराएपछि पृथ्वी बहादुर शाह सहितका 7 जनालाई पक्राउ गरी अनुसन्धान गरिएको थियो। अनुसन्धानमा उनीहरूले ठगीबाट आर्जन गरेको सम्पत्ति, घर, जग्गा लगायतको कारोबारमा लगानी गरेको पनि खुल्न आएको CIB का प्रवक्ता प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले बताउनु भएको गरिसकेको थियो। त्यो पैसा चाहिँ उसले विभिन्न प्रयोजनको लागि उसले प्रयोग गरिसकेको छ। जस्तै जग्गा खरिदको लागि, घर निर्माण भयो, सेयर खरिद, सुन खरिद, कम्पनीहरू दर्ता गर्ने र बिमाका प्रिमियमहरू भुक्तानी गर्ने, यस्ता कुराहरूमा लगानी गरेको देखिन्छ। जसमा 7 वर्ष कैद, 70,000 रुपियाँसम्म जरिवाना हुने र बिगो वसुल गरी पीडितलाई दिलाइ भराइ दिनुपर्ने कानुनी व्यवस्था रहेको छ। सँगसँगै असहाय, निरक्षर र 75 वर्षभन्दा माथिका व्यक्तिहरूलाई ठगी गरेको अवस्था छ भने त्यो अवस्थामा थप सजायमा चाहिँ 1 वर्ष कैद सजाय हुन्छ। उनीहरूले ठगीबाट आर्जित रकम 38,86,62,136 रुपियाँ रहेको खुल्न आएको छ। उनीहरू विरुद्ध हालसम्म 24 जना पीडितले नेपाल स्थित अमेरिकी दूतावास मार्फत उजुरी दिएका छन्। केही क्यानाडियन र बेलायती नागरिकहरू पनि उनीहरूबाट पीडित भएको खुल्न आएको र अनुसन्धानको कामलाई सुरु गरिएको पनि प्रहरीले जनाएको छ। 61,136 रुपियाँ 10 पैसा रकम चाहिँ खातामा डिपोजिट हुन आएको देखिन्छ भने र सँगसँगै नेपाली रुपियाँहरू पनि केही होल्ड भएको छ। त्यो चाहिँ 1,28,93,085 रुपियाँ पनि होल्ड भएको अवस्था छ।
शाहको समूहले ठगी गरी नेपाल ल्याएको रकम मध्ये 1,28,93,085 रुपियाँ बैंकहरूले रोक्का गरिदिएको पनि सिआइबीको अनुसन्धानमा उल्लेख गरिएको छ। कञ्चनपुरको दक्षिणी क्षेत्र बेलडाँडीदेखि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज प्रवेशका लागि रुट सञ्चालन भएको छ। संघीय सरकारको निर्णय अनुरूप बेलडाँगी गाउँपालिकाले निकुञ्ज प्रवेशका लागि निर्माण गरेको बेलडाँगी गाउँपालिका 5 इमलिया हुँदै निकुञ्ज प्रवेशका लागि रुट सञ्चालनमा आएको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाहले रुट उद्घाटन गर्दै निकुञ्ज प्रवेशका लागि सहज हुने बताउनु भएको छ। विकास र समृद्धिको आधार पर्यटन भएको र प्रदेश सरकारले सो रुट सञ्चालनका लागि आवश्यक पूर्वाधार स्तर वृद्धि गर्ने उहाँको भनाइ छ। समग्र सुदूरपश्चिमको विकासका लागि पर्यटन क्षेत्रलाई अगाडि लैजाने सन्दर्भमा पर्यटन क्षेत्रको सम्वर्धन, प्रवर्धन र विकासका लागि र विभिन्न लगानीकर्ताहरूलाई यहाँ आकर्षण गर्नका लागि तपाईहरुसँग निरन्तर हामी छलफलमा रहनेछौँ, संवादमा रहनेछौँ। त्यो आग्रह म गर्न चाहन्छु। विशेष गरी पर्यटन व्यवसायी साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, तपाईहरु निरन्तर अगाडि बढ्नुहोस्। त्यसैगरी बेलडाँगी गाउँपालिकाका प्रमुख हरिशचन्द्र राणाले निकुञ्ज प्रवेशका लागि ट्र्याक खोल्नेदेखि चौधर नदीमा पुल निर्माण गरिएको बताउनु भएको छ। गाउँ प्रमुख राणाले बेलडाँडी गाउँपालिका 5 इमेलिया चौधर नदीमा काठको पुल निर्माण गरिएको र हालसम्म झण्डै 1.5 किलोमिटर ट्र्याक खोलिएको जानकारी दिनुभयो। तर ठेकेदार कहाँ छ भन्ने कुरा चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ उनलाई चाहिँ हामी देख्न पाएका छैनौँ। उहाँ कहाँ हुनुहुन्छ र यसले गर्दा हामीलाई यति ठुलो समस्या भएको छ। आज हामीले चाहिँ होम पाइपको चाहिँ कल्भर्ट बनाउँदै गर्दा चाहिँ त्यो चाहिँ सक्सेस भएन। जसरी पनि यसलाई चाहिँ बनाउनु पर्छ भन्ने उसमा चाहिँ लाग्यो र यसमा सबै यहाँका नाटाका अध्यक्ष लगायत सबैले र अन्य यहाँका चारै पालिकाका मेयरहरूले एकदमै तपाईँ गर्नुहोस्। धनगढी विमानस्थलबाट दक्षिणी हुलाकी राजमार्ग भएर झण्डै 65 किलोमिटर दूरीमा रहेको बेलडाँडीदेखि निकुञ्ज छोटो दूरीमा रहेको हुँदा दक्षिणी प्रवेशद्वारबाट पर्यटकको आवत जावत हुने गर्दछ। बेलडाँडीदेखि निकुञ्ज प्रवेशका लागि रुट सञ्चालनमा आएसँगै यस क्षेत्रको पर्यटनमा समेत प्रवर्धन हुने अपेक्षा गरिएको छ। अब इकोनोमिक न्यूज। सत्तारूढ एमाले, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलहरूले सरकार छाडेसँगै सत्ता बाहिर रहेका दलहरू प्रधानमन्त्री प्रचण्डको सरकारमा सामेल हुँदैछन्। सत्तामा जान ठिक्क बनेको नेपाली कांग्रेसभित्र मन्त्री बन्नेहरूको दौडधुप बढेको छ। कांग्रेसले पाउने अर्थमन्त्रीका लागि पार्टीभित्रका चर्चित नेताहरू आकांक्षी देखिएका छन्। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएपछि मन्त्री परिषद पुनर्गठनको तयारी भइरहेको छ। अहिले सत्ता बाहिर रहेका नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी सहितका दलहरूलाई सरकारमा ल्याउने प्रधानमन्त्री पुष्पकमल दाहालको तयारी छ। प्रधानमन्त्री दाहाल एमालेले सत्तामा रहँदा पाएका मन्त्रालयहरू कांग्रेसलाई दिन तयार छन्। त्यसो हुँदा अर्थमन्त्री कांग्रेसले पाउने पक्का छ। कांग्रेसभित्र महामन्त्री गगन कुमार थापादेखि पार्टी प्रवक्ता डाक्टर रामशरण महतसम्मका नेताहरूको अर्थमन्त्रीमा चर्चा छ। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा, उद्योगी तथा कांग्रेस नेता विनोद चौधरी र अर्थविद स्वर्णिम बाग्लेको नाम पनि भावी अर्थमन्त्रीका रूपमा चर्चा भइरहेको छ। अहिले देशको अर्थतन्त्र संकटको डिलैमा छ। विज्ञहरू संकटको डिलैमा पुगेको अर्थतन्त्रलाई सुधार गर्न सक्ने पात्र अर्थमन्त्री हुनुपर्ने पक्षमा छन्। योग्य असल काम गर्न सक्ने क्षमता भएका, सिप भएका, विज्ञता भएका व्यक्ति भयो भने त थोरैले नि त काम चल्छ नि। त्यसकारणले गर्दा त्यो संरचनाका धेरै ठुला संरचना नचाहिएका परियोजनाहरू पनि हटाइदिनु पर्यो जो अगाडि बढ्न सक्दैनन्। त्यस्तै गरी संरचनाहरू, संस्थाहरू, बोर्डहरू पनि अनावश्यक खडा गरेका छौँ, तिनीहरूलाई पनि बन्द गरिदिनु पर्यो, अहिलेलाई खारेज गरिदिनु पर्यो। सल्लाहकार समूहहरू पनि कम राख्नु पर्यो, क्याबिनेट पनि कम बनाउनु पर्यो।
प्रचण्ड सरकारमा यसअघि एमालेका उपाध्यक्ष विष्णु पौडेल अर्थमन्त्री थिए। 63 दिन अर्थमन्त्री बनेका उनले सङ्कटको डिलैमा रहेको अर्थतन्त्रमा उल्लेख्य सुधार ल्याउन सकेनन्। अहिले काङ्ग्रेसले अर्थमन्त्री पाउने निश्चित भएसँगै उपयुक्त पात्रको खोजी सुरु भएको छ। बिग्रेको अर्थतन्त्र सुधार गर्न सक्नेलाई अर्थमन्त्री बनाउनु पर्ने काङ्ग्रेसभित्र पनि आवाज उठिरहेको छ। अर्थविद डाक्टर अधिकारी पनि अहिलेको थिलथिलो बनेको अर्थतन्त्रलाई सुधार गर्न सक्ने व्यक्तिलाई अर्थमन्त्री बनाउनु पर्ने बताउँछन्। अर्थतन्त्र अप्ठ्यारोमा पर्दै गएको छ, मान्छेको जनजीवन कष्टकर हुँदै गएको छ, मान्छेले ऋण तिर्न सकेका छैनन्, ब्याज तिर्न सकेका छैनन्। अधिकांश खाद्य पदार्थको मूल्य चाहिँ वर्ष दिनमा 50% भन्दा बढी बढेको छ। यो अवस्थालाई जुन सम्बोधन गर्नलाई तद्रुकता देखाउनु पर्ने थियो, त्यो चाहिँ तद्रुकता देखाएको पाइनँ मैले। काङ्ग्रेसमा अन्य मन्त्रालयमा पनि दाबी गर्ने आकांक्षीको सूची लामो छ, तर हेभिवेट मन्त्रालय भएका कारण काङ्ग्रेसभित्र अर्थमन्त्री कसलाई बनाउने भन्ने विषय पेचिलो बनेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। स्वतन्त्र ऊर्जा उत्पादक संस्था नेपालले जलविद्युत आयोजना निर्माणको लागि सुरक्षाको माग गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उत्पादक संस्थाले सिन्धुपाल्चोक जिल्लाको जुगल पालिकामा निर्माण हुन लागेको सीता हाइड्रोपावर जलविद्युत आयोजना निर्माण स्थलमा स्थानीय एक समूहले गरेको तोडफोड तथा आगजनी र कर्मचारीमाथिको सांघातिक आक्रमणको भर्त्सना गरेको छ। पत्रकार सम्मेलनमा इम्पानका उपाध्यक्ष आशिष गर्गले क्षति भएको 35 मेगावाटको सीता हाइड्रोपावरलाई उचित क्षतिपूर्ति र घाइते भएका आयोजनाका कर्मचारीहरूको सम्पूर्ण खर्च पीडक पक्षले बेहोर्ने व्यवस्था गराउन सरकारसँग माग गर्नुभयो। संयन्त्र निर्माण गर्न र राष्ट्रिय प्राथमिकता प्राप्त जलविद्युत आयोजनाहरूमा यस्ता कार्य निरुत्साहित गरी सुरक्षाको प्रत्याभूति गराउनका साथै तत्काल यस घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कानुनी कारबाही गर्न एवं पीडक पक्षबाटै पीडित पक्षको क्षतिपूर्ति भराउने व्यवस्था मिलाउन इपान सरकारसँग जोरदार माग गर्दछ। अन्त्यमा करन्ट लागेर निधन भएकी बालिकाप्रति इपानको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै पीडित परिवारलाई उचित क्षतिपूर्ति हुने छ भन्ने विश्वास व्यक्त गर्दछौँ। साथै आक्रमणमा परेका घाइते हुनुभएका सम्पूर्ण कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। त्यस्तै सीता जलविद्युत आयोजनाका अध्यक्ष सीताराम तिमल सिन्हाले आयोजनामा भएको क्षतिपूर्ति र घाइतेको सम्पूर्ण उपचार पीडक पक्षबाट भराउन सरकारसँग माग गर्नुभयो। उहाँले फागुन 15 गते गुम्बाको माने भन्ज्याङमा विद्युत प्राधिकरणको वितरण लाइनमा करेन्ट सर्ट भई स्थायी एक बालिकाको निधन भई पश्चात 60 जनाको एक समूहले योजना विरुद्ध रूपमा आयोजना स्थलमा तोडफोड, आगजनी र कर्मचारीमाथि आक्रमण गरेको बताउनुभयो। समूहले आगजनी, तोडफोड तथा कर्मचारीमाथि अपराधिक आक्रमण गरेको छ। यो त्रासपूर्ण र अपराधिक घटनाको सीता हाइड्रो पावर कम्पनी घोर भर्त्सना र निन्दा गर्दछ। यसको उचित क्षतिपूर्ति मागी सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। साथै यस घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कडाभन्दा कडा कारबाही गर्न एवं पीडित पक्षलाई उचित क्षतिपूर्तिको लागि जिम्मेवार बनाउनुको साथै घाइते हुनुभएका कर्मचारीहरूको सम्पूर्ण उपचार खर्च पीडित पक्षलाई भराउने व्यवस्था गर्न समेत हामी सरकारसँग जोरदार माग गर्दछौँ। उहाँले अब राज्यले सुरक्षा दिन नसक्ने भएर निजी क्षेत्रले कुनै पनि क्षेत्रमा लगानी गर्न नसक्ने अवस्था आएको बताउनुभयो। इन्पानले जलविद्युत आयोजनामा स्थायीको समूहले नै उच्छृङ्खल, अराजक तथा आपराधिक घटना भएको बताएको छ। अब इन्टरनेसनल न्यूज। नाइजेरियामा सत्तारूढ दल अल प्रोग्रेसिभ काङ्ग्रेसका उम्मेद्वार बोला तिनुबू निर्वाचित भएका छन्। 70 वर्षीय राष्ट्रपति आफ्ना निकटतम प्रतिद्वन्दी पूर्व उपराष्ट्रपति अतिकु
अबु बाकरलाई पराजित गरेर निर्वाचित भएका हुन्। नेता अबु बाकरले 6,98,000 मत प्राप्त गरेका छन् भने उनलाई पछ्याउँदै लेबर पार्टीका उम्मेद्वार पिटर ओबीले 61 लाख भोट पाएको राष्ट्रिय निर्वाचन आयोगका अध्यक्ष महदुद याकुबुले बताएका छन्। यो निर्वाचनमा नाइजेरियाको इतिहासमा सबैभन्दा कडा प्रतिस्पर्धा भएको थियो। नेता तिनुबुको पक्कड बलियो भएको लागोसका साथै देशको दक्षिण पश्चिम क्षेत्रमा आफ्नो गढ बनाएका ओबीलाई पराजित गरेका छन्। नवनिर्वाचित राष्ट्रपति तिनुबु लागोस राज्यका पूर्व गभर्नर एवं सिनेटर हुन्। राष्ट्रव्यापी समर्थकहरूको विशाल भेलालाई सम्बोधन गर्दै उनले आफ्नो जितसँगै नाइजेरियामा नयाँ आशा पलाएको बताएका छन्। उनले दिगो विकासमा ध्यान दिने तथा नागरिकका चाहना बमोजिम राष्ट्रिय विकासका काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब स्पोर्ट्स न्यूज। अखिल नेपाल फुटबल संघ एन्फाको विवाद उत्कर्षमा पुगेको छ। यति बेला महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीको बर्खास्तीलाई लिएर एन्फामा देखिएको विवाद उत्कर्षमा पुगेको हो। यही विषयमा एन्फा कार्य समितिको बुधबारको बैठकमा झण्डै हात हालहाल हुन पुगेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाको बुधबारको बैठकमा पदाधिकारी बीच नै हात हालहालको स्थिति सिर्जना भएको छ। 21 सदस्यीय कार्य समितिका 10 जना सदस्यले महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीको बर्खास्तीलाई बैठकको एजेन्डा बनाउन माग गरेका थिए। तर अध्यक्ष पंकज विक्रम नेमवाङले एजेन्डामा नराख्ने निर्णय गरेपछि बैठकमा विवाद भएको हो। बैठकमा अध्यक्ष नेमवाङले आफूले अध्यक्षको अधिकार प्रयोग गरेर यसलाई एजेन्डामा समावेश नगरेको बताएका थिए। 20 जना उपस्थिति भएको जस्तो लाग्छ। 20 जनामा 11 जनाको उपस्थिति रह्यो। माइनोटमा 11 जनाको उपस्थिति भए पछाडि त मिटिङ त सञ्चालन गर्नु पर्यो। म विधानदेखि तलमाथि भएको छैन। एजेन्डा थप्दाखेरि 3 दिन मिटिङको 3 दिन अगाडि उहाँहरूलाई त्यो एजेन्डा पठाउनु पर्थ्यो। एजेन्डा थप नहुँदाखेरि सूचित गराउनु पर्थ्यो। मैले सूचित गराएँ। एजेन्डा सबैले प्रस्ताव गर्न पाउँछन्। एन्फाको विधान अनुसार महासचिव र कोषाध्यक्ष कार्य समितिले मनोनयन गर्नुपर्ने प्रावधान छ। गत असारमा पंकज विक्रम नेमवाङ एन्फा अध्यक्षमा निर्वाचित भए लगत्तै पहिलो बैठकले महासचिवमा किरण राई र कोषाध्यक्षमा रविन्द्र जोशीलाई नियुक्त गरेको थियो। अहिले एन्फाका बहुमत सदस्यहरू महासचिव राई र कोषाध्यक्ष जोशीको राजीनामा मागिरहेका छन्। उनीहरूले बुधबारको बैठकमा महासचिव राई र कोषाध्यक्ष जोशीको बर्खास्ती बैठकको एजेन्डा बनाउन माग गरेका थिए। तर अध्यक्ष नेमवाङले यसलाई एजेन्डा नबनाएपछि असन्तुष्ट पक्ष आक्रोशित भए। त्यस क्रममा बैठकमा सहभागी पदाधिकारी बीचहरू नै भनाभन भएको थियो। एकाएक आक्रोशपूर्ण बनेको एन्फा बैठकमा झण्डै कुटाकुट नै हुन पुगेको थियो। आफूहरूको माग अनुसार महासचिव र कोषाध्यक्षको बर्खास्तीलाई बैठकको एजेन्डा नबनाएको भन्दै 10 जनाले उपस्थितिमा हस्ताक्षर गरेनन्। असन्तुष्ट पक्षको बैठकले अध्यक्ष अल्पमतमा परेको भन्दै बैठकको वैधानिकतामै प्रश्न उठाएका छन्। तपाईले के हुन्छ त यो विषयमा छलफल गरिदिनुस्। हामी निर्वाचित साथी हो, फुटबलको सहयोगी साथी हो। तपाईलाई हामी फुटबलमा सहयोग गर्ने साथी हो। तपाईसँग निर्वाचित भएको साथीहरू हौँ हामी। यो विषयमा तपाईँले बोलिदिनुहोस् र हामीलाई भनिदिनुहोस् भनेर हामीले पटक पटक भन्यौँ। पटक पटक उहाँले हाम्रो कुरालाई लत्याउँदै हाम्रो कुरालाई व्यवस्था गर्दै उहाँले जबरजस्त ढङ्गले मिटिङ अगाडि बढाउनु हो। मिटिङ जुन बेला अगाडि बढ्यो, मिटिङ बढेको अवस्थामा कार्य समितिको बहुमत साथीहरूको सिग्नेचर पनि छैन, बहुमत साथीहरूको आवाज पनि छैन। उहाँले एकलौटी ढङ्गले मिटिङ अगाडि बढाउने कुरामा हामीले तपाईँलाई विनम्रताका साथ भनेका छौँ। बिहान 8 बजेबाट सुरु हुने भनिएको बैठक दुई पक्षबीचको विवादका कारण समयमै सुरु हुन सकेन। ढिलो गरी सुरु भएको बैठक सहज ढङ्गले चल्न सकेन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। ग्लोबल न्यूजको अन्तिम हेडलाइन्स पुनः एकपटक।
प्रमुख प्रतिपक्षी दल कुन भन्ने विषयको विवादले संसद बैठक नै प्रभावित। निर्वाचन आचार संहिताका कारण चैत्र 5 सम्म प्रतिनिधि सभा स्थगित। पृथ्वी बहादुर शाह सहित 19 जना व्यक्ति विरुद्ध 4वटा मुद्दा दर्ता गर्ने केन्द्रीय अनुसन्धान ब्युरोको निर्णय। 38 करोड 86 लाख बढी रकम ठगीबाट आर्जन गरेको दावी। एमालेका मन्त्री सरकारबाट बाहिरिएपछि अर्थ मन्त्रालय नेतृत्वविहीन। नयाँ गठबन्धन निर्माणसँगै अर्थमन्त्रीमा थापा, महत चौधरीदेखि गैर सांसद वाग्लेको आकांक्षा। नाइजेरियाको राष्ट्रपतिमा सत्तारूढ अल प्रोग्रेसिभ कांग्रेसका उम्मेद्वार बोला तिनुबु निर्वाचित। प्रतिद्वन्दी उपराष्ट्रपति अबुबाकर भारी मतान्तरले पराजित। र महासचिव राय र कोषाध्यक्ष जोशीको बर्खास्तीलाई लिएर एन्फामा देखिएको विवाद उत्कर्षमा। बैठकमा पदाधिकारी बीच कुटाकुटको स्थिति। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।